नमस्कार। आज फेरि एकपल्ट भिडियो मार्फत हजुरहरु समक्ष उपस्थित भएको छु। विशेष के थियो भने अहिलेको परिस्थितिमा एउटा कुरो बडो महत्त्वपूर्ण भएको छ। विशेष गरी त्यस्ता नेताहरूको निम्ति, त्यस्ता राजनीतिक दलहरूको निम्ति जसको जरा चाहिँ भ्रष्टाचारले गर्दा बलियो भएको छ, जसले भ्रष्टाचारको मलजल पाएर मात्रै फल्छ फुल्छ, त्यस्ता राजनीतिक दलहरुलाई बडो खाँचो परेको छ एउटा चीजको। त्यो चीज चाहिँ हो जिटिएको चुनाव। जसो तसो गरेर जागिरको आशा देखाएर पैसा लिएर उनीहरुबाट कसो गरेर हुन्छ जनतालाई ब्ल्याकमेलको राजनीतिको माध्यमबाट आफ्नो पक्षमा राखेर 100 दिने रोजगारको राजनीति गरेर जसो तसो गरेर सत्तामा बस्नु पायो भने यस्ता तत्त्वहरुले, यस्ता राजनीतिक तत्त्वहरुले हाम्रो समाजलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा एकदमै गम्भीर विषय हो। जिटिए चुनाव हुन जरुरी छ, त्यो जन अधिकारको पक्षमा छ भन्ने विषय त हामी सकारात्मकै छौं। तर एउटा कुरो धेरै महत्त्वपूर्ण छ यसमा। त्यो के हो भने जिटिए चुनाव हुन्छ भने अनि गलत राजनीतिक शक्ति त्यसमा स्थापित हुन्छ भने जिटिएको सत्तामा, त्यो समाजको निम्ति कहिले पनि सठिक होइन। त्यसो त जिटिए चुनाव पहिला पनि भएको हो, विकास गर्छु भन्नेले गरेको नै हो। तर हेर्नुहोस् के विकास भयो। अहिले पनि हामी विकास भन्दै छौं। जिटिए चुनाव तबसम्म हुन जरुरी छैन अथवा तबसम्म हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ जबसम्म जिटिएमा लागेको दागहरू सफा हुँदैन अथवा त्यसको सफाई हुँदैन। पहिलो दाग भ्रष्टाचार। तपाईहरुलाई एउटा भिडियो देखाउन चाहन्छु। यो भिडियोले प्रश्नै पारिहाल्छ। जुन भिडियोमा विनय तामाङ स्वयंले, जो चाहिँ जिटिएको सत्तामा बसिसकेको व्यक्ति हुन्, उहाँले आफैले नै साक्षी दिइसक्नु भएको छ कि जिटिएमा प्रचुर मात्रामा भ्रष्टाचार भइसकेको छ। हेर्नुस् यो भिडियो। भ्रष्टाचार पटक्कै भएन भन्दिन। भ्रष्टाचार प्रचुर मात्रामा भएको छ। प्रचुर, एउटा हैन, दुईटा हैन, तीनटा हैन, प्रचुर। म तपाईहरुको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडो भन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा, भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दूधको दूध, पानीको पानी निकाल्नु पर्छ। 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नु पर्छ। हेर्नुभयो होला, यो प्रचुर मात्रामा भ्रष्टाचार भएको छ भन्ने के हो त? भ्रष्टाचार व्यापक भएको छ भन्ने विषय हो। अनि त्यसैमाथि राज्यको राज्यपालले जिटिए क्षेत्रमा आएर बारम्बार भ्रष्टाचारको मुद्दा उठाउनु भनेको के हो त? भ्रष्टाचार भएकै छ। अनि यो भ्रष्टाचार गर्ने तत्त्वहरुलाई जबसम्म हामी हाम्रो राजनीतिक परिप्रेक्ष्यबाट बाहिर लाँदैनौं तबसम्म यिनीहरू जिटिएको सत्तामा बस्नुको निम्ति भरमग्दुर कोसिस गर्ने पक्षमा नै छन्। त्यसकारणले गर्दा जति पनि जिटिएमा भएको भ्रष्टाचार छ त्यो भ्रष्टाचारहरुको खुलासा हुनु जरुरी छ। त्यसै पनि जिटिएको स्वास्थ्य विभागको 15 करोड त बाँकी नै छ। जुन चाहिँ इलेक्ट्रिसिटी बिल छ, जिटिएको स्वास्थ्य विभागको 15 करोड पैसा बाँकी छ। त्यो 15 करोड पैसा कहाँ गएर चाहिँ जिटिएले यत्रो ठुलो ऋण बनायो के रे इलेक्ट्रिक डिपार्टमेन्टमा। अनि अर्को कुरो, एकदम तपाई हाम्रो आँखाको अगाडि भएको भ्रष्टाचार जसको विषयमा कुनै राजनीतिक दलले बोल्ने हिम्मत गर्दैन। हुन त त्यस्तैहरुले चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भन्छ भन्नु चाहिँ, त्यो हाम्रो आँखाको अगाडि भएको भ्रष्टाचार चाहिँ हो रिलिफ फन्ड। अहिलेसम्म रिलिफ फन्ड सम्बन्धमा सोधिएको प्रश्नको सही जवाब नहुनु, अहिलेसम्म यो सम्बन्धमा सोधिएको प्रश्नहरूको सठिक जवाब दिनको निम्ति अनित थापा त्यस्ताको जिटिए चेयरम्यान को एउटा सन्तोषजनक स्पष्टीकरण नहुनु भनेको के हो? भ्रष्टाचारै हो। हामीले जहाँसम्म बुझेको छौं जिटिएको प्रिन्सिपल सेक्रेटरीको उत्तर
सेन्ट्रल ब्याङ्क अफ इन्डियामा यो पैसा छ भनेको र अनित थापाले बारम्बार भनेको एचडिएफसीमा छ भनेको जुन चाहिँ यो दुईटा कुरा हुँदैछ एउटै सम्बन्धमा, यसले त पुरा शङ्का पैदा गर्छ यो पैसा हिनामिना भइसकेको छ भन्ने विषयमा। पुरा शङ्का, व्यापक शङ्का पैदा हुन्छ। तर यस विषयमा, यो चिया श्रमिकको नाम उठाएको पैसाको विषयमा चिया श्रमिकको पक्षमा बोलिदिने कोही पनि छैन सिवाय गोर्खा लिग। अनि यो भन्दा दुर्भाग्य के हुन सक्छ भन्नुहोस्? अनि यसले भन्छ यसमा पनि घोटाला भएको छ, भ्रष्टाचार भएको छ, यो पैसाको पनि दुरुपयोग भएको छ, यो पैसा पनि कसैको राजनैतिक स्वार्थको निम्ति प्रयोग भइसकेको छ भन्ने त प्रष्टै हुन्छ। त्यसै कारणले त हो जिटिएको अधिकारीले ब्याङ्क स्टेटमेन्ट दिनुहोस् भन्दै पनि ब्याङ्क स्टेटमेन्ट दिनै मान्दैन। उसको मुखको स्टेटमेन्ट दिन्छ। हामीलाई कुनै पनि अधिकारीको मुखको स्टेटमेन्ट चाहिएको होइन, हामीलाई चाहिएको भनेको चाहिँ ब्याङ्कको स्टेटमेन्ट हो। सेन्ट्रल ब्याङ्क अफ इन्डियाको जुन अकाउन्टमा चाहिँ पैसा उठाइएको थियो, तर त्यो उपलब्ध गराउन नसक्नु ब्याङ्क को स्टेटमेन्ट भनेको चाहिँ हो यसमा कहीँ न कहीँ गडबडी छ। प्रबल सम्भावना छ यो पैसा दुरुपयोग भएको, जुन चाहिँ 2 करोड भन्दा बेसी रकम थियो। सो डबल गर्नुको त टाढाको कुरो हो। अनि अर्को विषय छ के यो हिडन कुराहरू हो, लुकेको कुरा हो, तर यो अगाडि आउनु जरुरी छ। के शिक्षा माफियागिरी चलेन होला जिटिएको कार्यकालमा, चाहे अनित थापाको चाहे विनय तामाङको कार्यकालमा होस्? माफियागिरी चलेन होला? अहिले पनि त्यो चल्दैन होला? के शिक्षक हुनको निम्ति हाम्रो तथाकथित शिक्षितहरूले पैसा दिदी पार्टीलाई पोस्टाउने काम गरेन होला? त्यस्तो धेरैवटा उदाहरणहरू हामीले सुन्नुमा पाएका छौँ। धेरैजना युवा शिक्षित युवतीहरूबाट पैसा लिएर जिटिएमा काम दिलाइदिन्छु, तिमीलाई शिक्षक बनाउँछु, शिक्षिका बनाउँछु भनेर यो प्रकारको माफियागिरी चलेको पनि त स्पष्ट छ, थाहा हुनेलाई थाहा छ। अन्त यस्तै राजनीतिक शक्तिहरूलाई, यस्तै राजनीतिक संस्कार बोकेकाहरूलाई हामीले फेरि जिटिएमा स्थापित गर्ने? त्यसकारणले गर्दा यो सबै चिजहरूको, भ्रष्टाचारहरूको जबसम्म उन्मूलन हुँदैन पहाडबाट, यस्ता तत्त्वहरूको उन्मूलन हुँदैन तबसम्म जिटिए चुनाव हुँदैन। किनभने जिटिए चुनाव हुन्छ कुनै पनि परिस्थितिमा, अनि यो भ्रष्टाचारको जुन चाहिँ पछिल्लो कार्यकालमा भएको व्यापक भ्रष्टाचार सम्बन्ध कुनै कारबाही हुँदैन, जनता पनि चुप लागेर बस्छ, स्थानीय राजनीतिक दलहरूले पनि कानमा तेल हालेर बस्छ भने यस्ता राजनीतिक दलहरूले, यस्ता राजनीतिक तत्त्वहरूले एउटा साहस जुटाउँछ, हिम्मत पाउँछ फेरि त्यस्तै प्रकारले भ्रष्टाचार गर्ने। अनि आउने यदि उनीहरू स्थापित हुन सकेन सत्तामा, अर्कै नयाँ शक्ति भयो भने पनि उनीहरूलाई पनि एउटा एडभान्टेज हुन्छ, गर्दा हुन्छ भन्ने सन्देश त जान्छ उनीहरूलाई पनि। अनि अर्को कुरो, उनीहरू राम्रै मान्छे भए पनि सत्तामा बस्ने, उनीहरूलाई त बोझ हुन्छ नि, स्वास्थ्य विभागको 15 करोड होइन, पछिल्लो कार्यकालमा भएको यो श्रमिक सम्बन्धको जुन चाहिँ भ्रष्टाचार छ 2 करोड भन्दा बेसी रकमको, त्यसको बोझ, अरू धेरै बोझहरू पर्छ नि त। किन नयाँ सत्तामा बस्ने नयाँ मान्छेहरूलाई, नयाँ राजनीतिक दलहरूलाई अथवा कुनै पनि राजनीतिक शक्तिहरूलाई हामी बोझ बोकाउने? पछिल्लो जिटिएको कार्यकालमा भएको सबै चिजहरूको हिसाबको छिनाफाना भएर मात्र जिटिए इलेक्सन भएको राम्रो जस्तो लाग्छ। अनि यो सही पनि हो। हामीले भ्रष्टाचारलाई बढावा नदिनुको निम्ति, रोक्नको निम्ति यो गर्न अति आवश्यक छ। त्यसो त अब जिटिए कति संवैधानिक हो भन्ने कुरो पनि त हामीलाई थाहा छ। हामीले जिटिए चुनावको पक्षमा बोल्नु भनेको मात्र एउटा कारण त्यो हो, जनताको ट्याक्स फर्केर जनताकैसम्म आउनुपर्छ विकासको रूपमा, यति मात्रै हो। तर जिटिएको वैधानिकता, जिटिएको संवैधानिक जुन चाहिँ वैधता छ त्यो विषय त हामीलाई थाहा नभएको होइन नि, कति संवैधानिक हो भन्ने कुरो त। फेरि अर्को हास्यास्पद कुरो पनि त छ, जिटिएको इलेक्सन भयो, चुनाव भयो भने धेरैजना नेताहरूको राजनीतिक व्यापारै त खतम भएर जान्छ। सत्तामा बस्छ एकजना होइन, अनि अरूले जतिले डोजर बोकेर सेवा गरेर आफ्नो राजनीतिक रोटी सेकिरहेका छन् उनीहरूको के होला बिचाराहरूको? त्यो भिन्दै विषय भयो। अर्को विषय छ के हाम्रो जनतालाई, नेताहरूले जिटिए पक्का जिटिएको चुनाव चाहिएकै हो त? चाहिएको हो भने अहिले जिटिएमा जुन चाहिँ रकम आउँदैछ, राज्यले दिनुपर्ने रकमभन्दा धेरै कम रकम आउँदैछ।
अधिकारीहरू समक्ष गएर हामीले प्रश्न गर्दा भन्छ राज्य सरकारसँग पैसा छैन कोभिडले गर्दा। जुन नेताहरूले राज्य सत्तासँग राम्रो सम्बन्ध रहेको हामीलाई भन्छ बताउँछ, त्यो नेताहरूले किन जिटिएमा जुन चाहिँ रकम तोकिएको छ त्यो रकम आउनुपर्छ भनेर किन राज्य सरकारसँग कुरा राख्दैन त? राख्न सक्दैन नि यिनीहरूले। अनि यिनीहरू सत्तामै बसेर पनि इलेक्टेडै भएर पनि राख्छ भन्ने केही ग्यारेन्टी छ त? छैन नि। केही सुनिश्चित छ त? छैन नि, राख्दैन नि। अनि त्यस्तै पाराले हो भन्नु हो भने त अहिले नेताहरूले जिटिएको काम गरिरहेको छ त। जिटिए सक्रिय छैन, सबैलाई थाहा छ। जिटिए निष्क्रिय भएर बसेको छ। जिटिएको बदलीमा हाम्रो नेताहरूले डोजर पनि लगिरहेको छ, सडक बनिदिइरहेको छ, विभिन्न सेवाको कामहरू पनि गरिरहेको छ जुन चाहिँ जिटिएको स्वास्थ्य विभागले गर्नुपर्ने हो हैन। जिटिएको विभिन्न विभागीय कामहरूलाई हाम्रो नेताहरूले आफ्नो टाउकोमा बोकेर कुदिरहेका छन्। जिटिए इलेक्सन किन चाहियो? यो पनि एउटा पक्ष हो। जिटिएलाई सक्रिय बनाउनु हो भने त उनीहरूले दबाब अर्कैतिर दिनुपर्ने हो नि कि आफै डोजर बोकेर कुद्नु पर्ने हो। गलत भइरहेको छ। त्यसै कारणले भन्छु जबसम्म जिटिएको पछिल्लो कार्यकालमा भएको भ्रष्टाचारहरू, नराम्रो कामहरू सम्बन्धमा कुनै जाँच हुँदैन अनि कारबाही हुँदैन तबसम्म जिटिए चुनाव हुनु र कसैलाई फेरि स्थापित गर्नु जिटिएमा भनेको चाहिँ उसलाई पनि एन्करेज गर्नु, उसलाई पनि प्रेरित गर्नु। तिमीले पनि भ्रष्टाचार गर, केही त हुँदैन, पछिल्लो कार्यकालमा केही भएन, तिमीले गर्दा पनि केही हुँदैन भनेको। फेरि त्यो पछिल्लो कार्यकालमा भ्रष्टाचार गर्नेहरू नि स्थापित भयो भने त उनीहरूलाई त थाहै छ नि आफ्नो काम कसरी गर्नुपर्छ, कसरी शिक्षक शिक्षिका बनाउने वचन दिएर मान्छेकोबाट पैसा लिनुपर्छ, कसरी आफन्तहरूलाई मात्रै शैक्षिक संस्थाहरूतिर घुसाउनु पर्छ, स्थापित गराउनु पर्छ हैन, नियुक्ति दिलाउनु पर्छ। यिनीहरू त एक्सपर्टै हो नि। भनेपछि यो सब चिजहरू, यो सब विकृतिहरू हामीले हाम्रो क्षेत्र कमसेकम जिटिए क्षेत्रबाट बाहिर लानु हो भने जिटिए चुनाव अहिले हुनदेखि हामीले रोक्न अति आवश्यक छ। हुनपर्छ भन्ने मान्यता छ हाम्रो, तर यो सब मैला कुचेलाहरूको साथमा जिटिए इलेक्सन हुनु सही होइन। यो विकृतिहरूलाई हामीले हटाएर यसमाथि कारबाही होस्, सरकारी पक्षबाट कारबाही होस्, जाँच होस् भ्रष्टाचारको। त्यो सब कुरो सङ्लिएपछि चाहिँ, समेटिएपछि चाहिँ जिटिए इलेक्सन हुनुपर्छ। यो हाम्रो अडान। धन्यवाद।